इन्स्टिट्युसनल भन्छ। हेर्नुहोस् त के छ त 공공장소 भन्छ। 공공장소 भनेको चाहिँ के त सार्वजनिक स्थल तथा ठाउँहरू जस्तो थेसाग्वान है या थेसाङ्ग्वान भन्छ। थेसाग्वान बनाउनुहोस् त थेसाग्वान भनेको चाहिँ दूतावास एम्बेसी। त्यसपछि थोसग्वान भनेको पुस्तकालय लाइब्रेरी भन्ने हुन्छ है। फ्योङ्गवोन भनेको अस्पताल हस्पिटल। उछेगुक भनेको हुलाक पोस्ट अफिस है। फेक्वाजम यसको उच्चारण चाहिँ फेक्वाजम हुन्छ। फेक्वाजम भनेको चाहिँ डिपार्टमेन्ट स्टोर। त्यसपछि आफात भनेको अपार्टमेन्ट। होटेल भनेको होटेल भइगयो, यो आगन्तुक शब्दमा पर्छ है। अनि कता छ त छुछाजाङ भनेको पार्किङ। होएसा भनेको कम्पनी हुन आउँछ है। अनि हाक्यो भनेको विद्यालय अथवा कलेज स्कुल कलेज दुवैलाई चाहिँ हाक्यो भनेर भनिन्छ है। स्कुल कलेज दुवैलाई के त हाक्यो भनेर चाहिँ भनिन्छ। सिक्ताङ भनेको चाहिँ रेस्टुरेन्ट अनि क्यान्टिनलाई चाहिँ के त सिक्ताङ भनिन्छ है। त्यसपछि यता जाउँ खोङवन भनेको चाहिँ पार्कलाई चाहिँ के भनिँदो रहेछ त खोङवन। खोङहाङ भनेको चाहिँ एयरपोर्ट। खोङहाङ भनेको चाहिँ के त एयरपोर्ट भयो। अर्को छिहा छल्यक हेर्नुहोस् त मैले यहाँ हाइलाइट पनि गरेको छु। यसको चाहिँ उच्चारण छिहा छल्यक हुन्छ है। छिहा छर्यक गर्ने होइन, छिहा छल्यक गर्नुपर्छ है। यो भनेको चाहिँ सबवे रेल स्टेसन हो। अनि अर्को छ खागे भनेको पसल भयो है। अनि सुपरमार्केट भनेको सुपर मार्केट। सेथाक्सो भनेको ड्राई क्लिनिङ लुगा धुने ठाउँ है। त्यसपछि मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर पनि हुन्छ। अनि कपाल काट्ने सलुन हुन्छ नि त्यसलाई पनि मियोङसिलै भनिन्छ है कोरियामा। अर्को छ कोच्चिप भनेको चाहिँ फुल पसल। खोङजाङ भनेको कारखाना। अनि याक्कुक भनेको औषधि पसल। याक मात्रै भने चाहिँ फेरि के हुन्छ औषधि है। त्यसपछि खुक्चाङ र यङवागन भनेको चाहिँ फिल्म हल है। खास गरी यो खुक्चाङ भनेको चाहिँ थिएटर भन्ने हुन्छ। दुवैलाई फिल्म हल भनेर बुझ्दा केही फरक पर्दैन। त्यसपछि सिजाङ भनेको बजार सिजाङ। छेकपाङ भनेको चाहिँ किताब पसल है छेकपाङ। अनि किताब पसल अर्को सजम पनि हुन्छ है। यो सजम यता तल लेखासकेको छैन मैले है। यसमा सजम पनि लेख्नुहोस् सजम छेकपाङ र सजम भनेको एउटै हो। यसमा चाहिँ किताब मात्रै बिक्री गरिन्छ है। अनि मुनबाङ्गु र मुनगुजम लेखाएको छ नि तल स्टेसनरी, यसमा चाहिँ फरक छ। यो माथिको छेकपाङ र सजममा चाहिँ किताब मात्रै बेचिन्छ हो। तलको मुनबाङ्गु र मुनगुजममा चाहिँ स्टेसनरी सामग्रीहरू सम्पूर्ण के त किताब कापी डट पेनहरूदेखि लिएर पेन्टिङका विभिन्न सामग्रीहरू हुन्छ नि त्यसको चाहिँ बिक्री वितरण गरिन्छ है। हाम्रो जस्तो नेपालमा चाहिँ भद्रगोल चाहिँ हुँदैन त्यहाँ है। तपाईँको छेकपाङ र सजममा किताब मात्रै बिक्री हुन्छ। यसमा मैले युट्युब भिडियो पहिले बनाइसकेको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ है। ओतखागे भनेको चाहिँ कपडा पसल ओतखागे। ख्योहे भनेको चर्च हुन्छ है। अनि सावन भनेको मन्दिरलाई पनि उनीहरूले सावरे भन्छ है। अनि मस्जिदलाई पनि के त सावनै भन्छ। यहेङ्सा भनेको ट्राभल एजेन्सी। यहेङ्सा भनेको के रहेछ त ट्राभल एजेन्सी। ट्राभल एजेन्सी भन्ने त थाहा छ नि है तपाईँहरूलाई। भ्रमणको लागि चाहिँ सम्पूर्ण के त व्यवस्थाहरू गर्ने मान्छेहरूलाई चाहिँ विभिन्न ठाउँमा घुमाउने बस्ने खानेको सुविधा मिलाउने अफिस। फाङमुलग्वान भनेको के त म्युजियम है फाङमुलग्वान। यसको उच्चारण फाङमुलग्वान हुन्छ है। उच्चारण नियम चाहिँ तपाईँहरूले कहाँ गएर हेर्नुहोस् भने 19मा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। फाङमुलग्वान हुन्छ म्युजियम। अनि मिसुलग्वान भन्ने छ। मिसुलग्वान भनेको चाहिँ कला सङ्ग्रहालय। यो फाङमुलग्वान र मिसुलग्वानमा चाहिँ के त फरक चाहिँ हुन्छ है। फाङमुलग्वानमा चाहिँ तपाईँको चाहिँ विभिन्न के त पुरातात्विक विभिन्न वस्तुहरू हुन्छन् है।
मिसुलगवानमा चाहिँ जस्ट तपाईँको चाहिँ आर्ट मात्रै हुन्छ है, आर्ट पेन्टिङहरू मात्रै हुन्छ है, बुझ्नुभयो। त्यसपछि थोङमुलगवान भनेको चिडियाखाना, थोङमुलगवान भनेको चिडियाखाना जू, फ्यानुइजम भनेको खुद्रा पसल अथवा यो पसल चाहिँ फेरि के हुन्छ भने कोरियामा चाहिँ 24 घण्टा चाहिँ के त खुल्छ है फ्यानुइजम। अनि अर्को छ कफी सप भनेको कफी सप भइगयो, फर्स्ट टर्मिनल भनेको बस टर्मिनल अथवा बस पार्क, खिचायक भनेको रेल स्टेसन, खिचायक भनेको रेल स्टेसन, छुयुसो भनेको पेट्रोल पम्प है, पेट्रोल पम्प छुयुसो। त्यसपछि फुदोङसान पनि भनिन्छ, फुदोङसान छुङ्गेसो पनि भनिन्छ है। यो भनेको रियल इस्टेट, रियल इस्टेट भनेको चाहिँ तपाईको घर जग्गा डेराहरू चाहिँ खोजिदिने अफिस है, घर जग्गा डेरा खोजिदिने अफिसलाई चाहिँ फुदोङसान अथवा फुदोङसान छुङ्गेसो भनिन्छ। त्यस्तै नोरेबाङ भनेको गीत गाउने कोठा है, खाराओके गर्ने चाहिँ के त रुम भयो। त्यसपछि ख्वासुवन भनेको बगैँचा, ख्वासुवन भनेको रहेछ त बगैँचा भयो। अनि नोरी खोङवन भनेको फन पार्क, खास नोरी मात्रैको अर्थ चाहिँ खेलहरू भन्ने हुन्छ क्या। अनि खोङवन खेलहरू चाहिँ खेल्न मिल्ने चाहिँ पार्क, फन पार्कलाई चाहिँ के भनिँदो रहेछ त नोरी खोङवन।